वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ पूर्व डिएसपी हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद। जय जननी जय मातृभूमि। अहिले दरबार हत्याकाण्डको विषयमा चाहिँ विशेष गरी चर्चामा छ। तत्कालीन राजाको अभिव्यक्तिपछि चाहिँ विशेष गरी वीरगञ्जमा दिएको अभिव्यक्तिपछि चाहिँ राजनीतिक वृत्त तरङ्गित छ। प्रधानमन्त्रीले चाहिँ यो विषय फेरि अनुसन्धानमा जान्छ भनेर भनिरहेछ। तपाईँ पनि सुरक्षा क्षेत्रको मान्छे, के हो यो खास दरबार हत्याकाण्डको छानबिन 23 वर्षपछि हुन लाग्छ? यो अनुसन्धान चाहिँ भन्नका लागि मात्रै भन्ने हो या के हो तपाईँले जाने अनुसार चाहिँ? यो वास्तवमा चाहिँ अत्यन्त दुःखद हैन, बहुराष्ट्रिय, यो भन्दा गर्दा यो राष्ट्रिय मात्र होइन, बहुराष्ट्रिय चर्चित चाहिँ यो हत्याकाण्ड हो। हेर्नुहोस् हैन, देशको शालीन हैन राजा, जनप्रिय राजा हैन, देशप्रेमी राष्ट्रभक्त राजवंशको नै चाहिँ नाश हत्या गरिएको अवस्था पनि हो। यसमा के छ भन्दाखेरि मूलतः हामीले बुझ्नुपर्ने कुरा के छ भने यो हत्याकाण्ड नेसनल तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गिरोहहरू मिलेर प्लानिङ सहित चाहिँ यो हत्याको सुनियोजित घटना घटाइएको अवस्था हो। किन भन्दा तपाईँको 2037 सालमा यो चाहिँ सेटेलाइटबाट चाहिँ चीनले एउटा इन्फर्मेसन दियो। त्यो बेला पनि राजा वीरेन्द्रको चाहिँ हत्याको प्रयोजन भएको थियो। चीनको इन्फर्मेसनले गर्दाखेरि रोकिएको अवस्था हो। पटक पटक यिनीहरूले कसरी चाहिँ भन्दा यो राजालाई चाहिँ सिद्ध्याउने र यो देशलाई बर्बाद पार्ने, प्राकृतिक सम्पदादेखि लिएर यहाँका नदी नाला कल कारखाना जे छन् भौतिक सामग्रीहरू चाहिँ प्राकृतिक सम्पदाहरूलाई कसरी लुट्ने र विदेशी चलखेल बनाएर यसलाई फुटबल ग्राउन्ड कसरी बनाउने भन्नेमा चाहिँ यहाँका केही नेताहरू चाहिँ विदेशीहरू रका एजेन्ट र सिआइका एजेन्टहरू सक्रिय रूपमा लागेका थिए। हेर्नुहोस्, यो ध्रुव सत्य पनि हो। तथापि चाहिँ के भन्दा राजाको चाहिँ नि अब जुन 2058 साल जेष्ठ 19 गते राति करिब 11 सवा 11 बजे घटना घट्यो। म त्यतिखेर चाहिँ अहिले हाल अपराध महाशाखा भन्छ केरकार भन्ने हनुमान ढोका चाहिँ त्यो शाखामा इन्सपेक्टर थिएँ। हामीलाई जानकारी पनि भयो। त्यो दुःखद घटनाका कुराहरूलाई हामीले बुझ्यौँ। अब त्यहाँ जाने अवस्था चाहिँ छैन कि त अब सुरक्षा घेरामा रहेको अवस्था पनि थियो। तथापि चाहिँ अब त्यो दृश्यलाई देख्दा नेपाली जनताहरूले चाहिँ नि एउटा अभिभावकलाई गुमाउनु पर्यो भन्ने हिसाबमा क्रिया गर्ने, कपाल खोर्ने, रुनी, चिच्याउने, छाती पिट्ने, मतलब यो देश नै शोकाकुल अवस्थामा हो भने अन्तर्राष्ट्रिय जगतमा पनि अत्यन्त चाहिँ दुःखद घटनाको रूपमा चित्रित गरेको अवस्था विद्यमान पनि थियो। र त्यो घटनाको सम्बन्धमा अब के छ भन्दा क्रिमिनल इन्भेस्टिगेसनका कुराहरू हुन्छन्, विज्ञका कुराहरू हुन्छन्। त्यति नेपालमा पुग्दैन भने विश्वका चाहिँ अनुसन्धानकर्ताहरू हैनलाई पनि विभिन्न खालका इक्विपमेन्ट लिएर चाहिँ अनुसन्धान गर्नुपर्ने पाटो चाहिँ बन्थ्यो। तथापि त्यहाँ चाहिँ त्यो कुराहरू हुन सकेन। किन हुन सकेन भन्दा त्यो प्रश्न के रह्यो भन्दा त्यसमा कानुनी अडचनका कुरा पनि आए। किनभने हामी चाहिँ पोस्टमार्टम हुने सम्भावना छ भने ताजल चाहिँ सैनिक ब्यारेकमा पनि पुगेको अवस्था थियो। अब 2047 सालको संविधान न त चाहिँ अध्ययन मनन गर्दा के छ भन्दा राज परिवारमा यस्ता घटनाहरू घटेपछि अब चाहिँ फौजदारी चाहिँ कानुन प्रभावित नहुने र राजा स्वयं नै सेनाको सेनाधिपति परमाधिपतिको हिसाबमा रहेको अवस्थामा के भएको भन्ने हिसाबमा जनताको त्यो त्यहाँ त्यस खालको यो चाहिँ षड्यन्त्रपूर्वक भएको भन्ने हिसाबमा अब त्यहाँ चाहिँ तत्कालीन चाहिँ गभर्मेन्ट हैन, तत्कालीन चाहिँ के भन्दा सभामुख भनौँ तारानाथ राणाभाट नेपाली काङ्ग्रेसका, त्यसरी चाहिँ प्रतिपक्ष नेता तपाईँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र त्यसै गरी चाहिँ न्याय सर्वोच्चका केशव प्रसाद उपाध्याय प्रधान न्यायाधीशको 3 सदस्यीय तपाईँको छानबिन समिति चाहिँ गठन भयो। त्यो गठन भए पश्चात पनि अब अनुसन्धानका प्रक्रिया, बयान लिने प्रक्रिया यावत कुराहरू भइसकेपछि यसमा चाहिँ के भन्दाखेरि अब त्यसमा के जोडियो भन्दा दिव्यानीसँग चाहिँ नि दिपेन्द्र राजाको चाहिँ नि प्रेम सम्बन्धको चाहिँ नि सम्बन्धलाई स्वीकार्य नभएको अवस्थाबाट त्यो अनुसार झैझगडा गरेर यो खालको घटना घटाइयो भन्ने कुराहरूमा चाहिँ त्यो प्रतिवेदन चाहिँ के भन्दा त्यतिकै स्टप गरेर त्यतिकै सिद्धियो। हेर्नुहोस् है, अब त्यसमा के हुन्छ भन्दाखेरि अब त्यो चाहिँ नि हिसाब किताबमा चाहिँ अब हाम्रो बुझाइमा अब यो चाहिँ दरबार हत्याकाण्डलाई लिएर दिपेन्द्रको मुकुण्डो जुन बनाइयो, अब त्यो मुकुण्डो चाहिँ सिङ्गापुर ब्याङ्कको बनाइएको थियो। यो धेरै वर्षदेखि प्लानिङ भएको अवस्था पनि हो भन्ने कुराहरू पनि आए त्यसमा। त्यो समयमा त्यहाँको उच्च अधिकारीहरू पनि अब विभिन्न चाहिँ अब त्यो विवेक शाह पूर्व चाहिँ सैनिक सचिवको चाहिँ किताब रुकमागल कटवालको चाहिँ जीवन कथा यावत कुराहरूमा पनि केही कुराहरू देखिएका छन्। तथापि एउटा प्रश्न के रह्यो भन्दा अब चाहिँ एउटा गजब घटना के हो भन्दै तपाईँको चाहिँ यो आपतकालीन एउटा अस्पतालको निर्माण हुँदै थियो। हेर्नुहोस् भक्तपुरमा, त्यहाँ चाहिँ अमेरिकी सेनाहरूले त बनाइरहेको थियो। हेर्नुहोस्
त्यही 19 गते सेनापतिबाट चाहिँ उद्घाटन हुने र त्यही राति घटना घट्ने, अर्को दिनदेखि ती मान्छे त्यहाँबाट गायब भए हेर्नुहोस्, बुझ्नु भने तिनीलाई सिआइए अन्तर्गत रहेका चाहिँ एजेन्टको रूपमा सैनिक आएको भन्ने पनि कुरा भयो। त्यसमा भारतको पनि सहकार्य भयो। त्यो खालको चाहिँ अब त्यत्रो सुरक्षा घेराभित्र रहेको चाहिँ राजाको सारा वंशनाश भनौँ 10 जनालाई एकैचोटि अन द स्पट डेथको अवस्था भयो। त्यो चाहिँ दिपेन्द्र अधिराजकुमार राजकुमार दिपेन्द्रले चाहिँ नि गरेको भन्ने कुरामा त्यो प्रतिवेदन टुङ्गियो र स्थगित भएको अवस्था विद्यमान रह्यो। हेर्नुहोस् अब यसमा अब के भन्दा राजा चाहिँ ज्ञानेन्द्रलाई पनि यता कति यसमा चाहिँ हात छ भनेर शङ्का उपशङ्का विभिन्न कटाक्ष कुराहरू आएका पनि हुन्। अब राष्ट्रका उच्च नेतृत्वहरू केपी शर्मा ओलीजीले पहिला धेरै फुरफुर नगर भन्ने कुराहरू भयो। सम्राज्ञी हिमानीकोमा चाहिँ स्टाटक्समा चाहिँ यस्तो भयो भने विगतमा पनि झगडा गर्दै आएको अवस्था। अहिलेको वर्तमान प्रधानमन्त्री 3 पटक प्रधानमन्त्री हुनु, उहाँले विगतमा पनि मैले दरबारको फाइल पल्टाउँछु भन्ने कुराहरू गर्नुभएको थियो होइन। यसमा के छ भन्दा कानुनी चाहिँ नि एउटा अडचन हेर्नु पर्ने कुरा छ होइन। कानुनी अडचन र कानुनी बाध्यताका कुराहरू छन् होइन। दोस्रो कुरो चाहिँ नि अब अहिले फाइल पल्टाउनुको अनुसन्धानको प्रक्रिया, घटनास्थल, लासजाँच प्रकृति, पोस्टमार्टम यावत कुराहरूले के गर्छ भन्दाखेरि त प्रभावित पार्दछ। र त्यो समयमा चाहिँ ज्ञानेन्द्र राजा चाहिँ पोखरा होइन गएको अवस्था पनि विद्यमान थियो हेर्नुहोस् होइन। अब त्यसले आरोप लगाउन पाइन्छ तर आरोपलाई प्रमाणित भएन भने तथ्य हुन जान्छ हेर्नुहोस्। त्यो हुनाले के छ भन्दाखेरि दोषी प्रमाणितका कुराहरू आउँछन्, त्यस्ता भनौँ इभिडेन्सका कुराहरू आउँछन् भने कारबाही नहोस् भन्न दरबार हत्याकाण्डमा ज्ञानेन्द्र नै संलग्न छन् भने देशको प्रधानमन्त्रीले चाहिँ कारबाही गरेर देखाओस्। त उहाँलाई हाम्रो चाहिँ के भन्दा अनुरोध पनि हो, ध्यानाकर्षण र च्यालेन्ज पनि हेर्छ है। अब यहाँ रह्यो के त भन्दाखेरि अब हेर्नुहोस् यो घटनामा राजाको के भयो भन्दा अब देशकै राजाले चाहिँ के भन्दा तपाईँको प्रेस मिट गरेर यो चाहिँ मैले सिर्फेज तपाईँलाई बुझाएँ, जनताको नासो जनतालाई बुझाएँ। ल भनौँ देशको हकमा, मुलुकको हकमा, विकास समृद्धिकोमा चाहिँ अब चाहिँ गर्नुहोस् भनेर नागार्जुनमा हाँसी बाई गरेर गएको अवस्था हो हेर्नुहोस्। सामान्य नागरिक भएको चाहिँ व्यक्तिले अहिले चाहिँ के भन्दा गणतन्त्रका हिमायतीहरूले यी व्यवस्थाहरूले देशको विकास समृद्ध चाहिँ हुन सकेन भन्ने हिसाब किताबमा जनताको चाहिँ क्रेज के भयो भन्दा यी नेता नेतृत्वबाट देश बन्दैन। देश दिनादिन गरिबीको चाहिँ खाडलमा घुम्दै गएको छ। युवाहरूको रोजगार छैन, शिक्षा, घाँसबास, कपासमा के भयो, स्वास्थ्यमा चाहिँ के भन्दा असफल भयो। यी पटक चुनिएका नेताहरूले देशको हकमा, राष्ट्रको हकमा केही गर्न सकेनन्। अब चाहिँ के भन्दा एउटा देशलाई चिनाएको पृथ्वीनारायण शाहको इतिहास, महेन्द्रको इतिहास होइन, अब बहादुर शाह, राम शाह होइन, यिनीहरूको इतिहासलाई सम्मान गरेर अहिले चाहिँ के भन्दा यो वंशको चाहिँ एउटा कुल चाहिँ अब राजालाई चाहिँ यो सत्तामा नराखिकन देशको चाहिँ इज्जत, मान, प्रतिष्ठा, सम्मान रहँदैन भन्ने हिसाबमा जनताले चाहिँ यिनीहरूको गतिविधि देखेर यिनकै कुकर्मको कारण के भन्दा अहिले राजाको प्रति एउटा क्रेज बढेको अवस्था विद्यमान पनि हो। राजाले पनि के त भन्दा एउटा अहम प्रश्न छ हेर्नुहोस्, यहाँ चाहिँ 5 बुँदे सहमति भएको छ हेर्नुहोस्। जस्तै 12 बुँदे सहमतिबाट देशको सार्वभौम सत्ता नै बुझाएको अवस्था छ भने दिल्लीमा गएर सम्झौता हेरेर 5 बुँदे राजासँग सहमति भएको थियो। त्यतिखेर 7 दल थिए हेर्नुहोस् होइन, 7 वाम गौटममा। त्यसमा के थियो भन्दा तपाईँको चाहिँ के भन्दा अब हेर्नुहोस् संसद त पुनः विघटन भइसकेको थियो। अब संसदलाई के भन्दा पुनर्जीवित गर्ने, संसदमा पुनर्जीवित गरिसकेपछि भनौँ केही अप्ठ्यारा कुराहरू छन् भने त्यही 2047 सालको संविधानलाई थाती राखेर संशोधन गर्ने, राष्ट्र संस्थालाई युगानुयुकुल भनौँ निरन्तरता दिने होइन। र त्यसपछि चाहिँ के भन्दाखेरि यो राष्ट्र संस्थालाई निरन्तरता दिएर अब चाहिँ के भन्दा जनमुखी संविधानलाई संशोधन गरेर अगाडि बढाउने भनेर सहमति भएको अवस्थामा यी दलका नेताहरूले राजालाई पनि ठगे। त्यो 5 बुझे सहमतिको चाहिँ नि त्यो लिखित डकुमेन्ट जहाँसम्म राजासँग छ अहिले आएर चाहिँ के भन्दा राजेन्द्र लिङदेल अब चाहिँ नि त अब केशरबहादुर बिष्ट, अब धर्म बचाओ नागरिक बचाओ अभियानका महाअभियन्ता दुर्गाप्रसाद साई होइन, र राष्ट्रवादी शक्तिहरू राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ नेतृत्व पनि सबै के भन्दा सबै मिलेर राष्ट्रवादी शक्ति होइन मिलेर चाहिँ के भन्दा अब देशलाई बचाउनु पर्छ भनेर एक भनौँ फुटेर होइन अब जुटेर अगाडि बढ्नुपर्छ भन्ने एकाग्रता र एकबद्धता हुन गएको हामीले पटक भनेको अवस्थामा चाहिँ त्यो मूलधारमा आएको अवस्था पनि विद्यमान छ। त्यसले गर्दाखेरि अब अर्को के छ भन्दा 1 गते अब विशेषतः यहाँ चाहिँ के भन्दा नेवार समुदायले चाहिँ के भन्दा गुठीका नेवार समुदायले तिनै जिल्लाका चाहिँ उहाँ राजालाई चाहिँ अभिनन्दन गर्ने कार्यक्रम पनि छ। त्यो कार्यक्रमबाट अहिले के छ भन्दाखेरि अब 77 जिल्लाबाट मान्छे ल्याउने भन्दा पनि 77 जिल्लामा विरोध प्रदर्शन गर्ने र उपत्यका र स्वेच्छाले आउन चाहने मान्छेलाई चाहिँ
काठमाडौँमा भेला गराउने र चाहिँ एउटा जनखबरदारी होइन जनविद्रोहको उसमा जाने एउटा पाटो देखियो। अर्को पाटो के भयो भन्दा अब राजाले त भनौँ वीरगञ्जको अभिव्यक्तिमा भनेको कुरा हो हामीले पनि एउटा अपूरणीय क्षति भएको अवस्था पनि हो, हामी पनि दुखी छौँ। अब हामीलाई पनि के भन्दाखेरि दाजुको चाहिँ नि त्यो भनौँ हत्याको सम्बन्धमा हामीलाई पनि मुछ्यो, राजनीतिक चाहिँ चलखेल गरियो, हामीलाई बदनाम गरियो भनेर राजाले चाहिँ के भन्दा जनताले एउटा शङ्का गरेको केही जनताले शङ्का गरेको कुरालाई स्पष्टीकरण दिएको अवस्था हो। यदि मलाई चाहिँ म दोषी छु भने कारवाही गर भनेर त पहिले पनि भनेको अवस्था हो। भनेपछि कुनैले व्यक्ति विशेषलाई किटानी गरेर राजाले भनेको अवस्था त थिएन। त्यो हुनाले चाहिँ के भइदियो भन्दा अब जनताको चाहिँ राजाप्रतिको क्रेज अभियानले पनि के भन्दा केही न केही चाहिँ सपोर्ट गरेको अवस्था, विभिन्न राष्ट्रवादी शक्तिहरूले पनि अब यो देशलाई बचाउनको लागि देशलाई सुरक्षित र संरक्षित गर्नको लागि यो देशमा चाहिँ राजाको आवश्यकता छ भन्ने महसुस भएबाट अब केपीजीले अब त्यो लडबडाइराख्नु भएको छ। तपाईँहरूले ल्याउन खोजेको राज संस्था राजा ज्ञानेन्द्र कुसका राजा हुन् अरे। त्यही भन्दैछु। अब किन भन्दा अब केपी शर्माजी पनि राजकाजको सत्ता हुँदाखेरि गृहमन्त्री भन्नुभएकै हो कि होइन। अब तपाईँको चाहिँ के भन्दाखेरि जति होइन शेरबहादुर देउवा पनि सक्षम अक्षम प्रधानमन्त्री भएकै हो, जलनाथ कहाँ भएकै हो, माधव कुमार नेपालले चाहिँ विज्ञापन गरेर टिको लाउन गएकै हो। भनेपछि के त भन्दा यो सत्ता त परिवर्तन हो, पात्र त हुनै हुन्। अब परिवर्तन त केही पनि भएन। हेर्नुहोस् यिनले आफू बने आफ्नोलाई बनाए, देशलाई के गराए भन्ने अहम प्रश्न रह्यो। भनेपछि यसमा चाहिँ के त भन्दाखेरि अब अर्को विकल्प छ। हेर्नुहोस् अब उहाँले कुसको चाहिँ राजा बन्नु हो, राजा मानेर 7 वर्षसम्म सत्ता सञ्चालन गरेर तत्पश्चात के भन्दा त्रिभुवनलाई चाहिँ भारत चाहिँ पलायन हुनाको अवस्थामा पनि राणाहरूले पनि आवश्यक ठाने यो देशमा राजा चाहिन्छ भनेर 2.5 वर्षको चाहिँ ज्ञानेन्द्र राजा बनाएको हो। त्यो इतिहास साथी छ नि, त्यो त नजाऊ। राजाको आवश्यकता भूधरातली अवस्थामा देशमा आवश्यकता छ, खाँचो छ, यो अनिवार्य छ। राजा नभइकन देश रहँदैन। किन भन्दा विश्वेश्वर प्रसाद कोइरालाले पनि भने मेरो घाँटी माथि राजाको घाँटी तल, घाँटी थाप्न तयार छु भनेकै हुन्। अहिले आएर चन्द्र भण्डारी, गङ्गा चौधरी, अब भीम रावल, अब त किरण वैद्य होइन, अब विभिन्न चाहिँ मान्छेहरूले चाहिँ एउटा विज्ञ बुझेका जानेका मान्छेहरूले त अब आवश्यकता छ है भनेर त किन भन्दा त्यो अभिव्यक्ति त आएको छ विज्ञहरूबाट पनि। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब यो सिचुएसनलाई क्रिएट गर्नको लागि त अब केपी शर्मा ओलीजी अब दुर्गा प्रसादसित लड्ने हो कि अब आप प्रतिपक्ष भएर सरकारसित लड्ने हो, यो अहम विषय हो। उहाँ पनि बराबर हुनुहुन्छ। उहाँले भने होइन अब चाहिँ के त भन्दाखेरि बैलगाडी चढेर चाहिँ के भन्दा अमेरिका जानु सकिँदैन, प्लेनमै जानुपर्छ, त्यो पनि ट्रान्जिट कति ठाउँ भएर जानुपर्ने हो भन्ने मान्छेले चाहिँ नि के भन्दा अहिले चाहिँ नि अब राजालाई धेरै फुरफुर नगर या नगर भनेर चाहिँ कुरा गर्नु। अब प्रचण्डजीले चाहिँ नि पनि अब के भन्दा फाइल पल्टाउँछु भनेर एउटा तर्साउनु। यो के भन्दाखेरि अन्तर्ज्वारीय कुरा हो, राजनीतिक परिस्थितिको कुरा हो। यसमा के छ भन्दा कारवाही नहोस् भन्ने कुरो होइन, कारवाहीलाई कानुनी अडचनहरू पर्यो। जङ्गी कानुन पनि प्रभावित हुन्छ नि। संविधानले त्यो बेला चाहिँ कुनै स्पष्ट व्यवस्था गरेको छैन। अब त्यो हुनाले चाहिँ एउटा विधिवत राजाको त्यो घटना भएपछि अर्को राजा भन्ने प्रणाली अन्तर्गत चाहिँ ज्ञानेन्द्र राजा भएको अवस्था हो। यसमा त त्यति साह्रो गर्नु पर्ने कुराहरू त छैन। अब यदि छ त्यस्तो कुरो देखिन्छ भने ल चाहिँ ल ठिक छ, ज्ञानेन्द्र प्रति अनुसन्धान गर या रेडी। तपाईँ सुरक्षा क्षेत्रको व्यक्ति पनि हो, तत्कालीन अवस्थामा सुरक्षा क्षेत्रमै सम्बन्धित क्षेत्रमै हुनुहुन्थ्यो। कतिपयले दिपेन्द्रले मार्यो भन्छन्, तर आम नेपाली जनता चाहिँ त्यो मान्न तयार छैनन्। केपी ओलीले पनि अस्ति बिचरा भन्नुभयो। खास घटनाक्रम चाहिँ के कारणले घट्यो? प्रतिवेदन चाहिँ दिपेन्द्रलाई लगाइया छ आरोप। प्रष्टवक्ता सुखी भवेत भन्छ। हामी स्पष्टवादी हो। हेर्नुहोस् हामीले मुलुक राजनीति कसैको चाहिँ कुनैको चाहिँ भनौँ कसैको चाहिँ समर्थन विमति गर्ने होइन। यो के हो भन्दाखेरि हामी एउटा अनुसन्धान अधिकृतको नाताले दिपेन्द्रको चाहिँ मुकुण्डो बनाएको अवस्था पक्कै पनि हो। हेर्नुहोस् मुकुण्डो बनाएर त्यहाँ प्रयोग गराइएको अवस्था हो। त्यो अनुसारले त्यो बेला त्यो समितिले त्यो प्रतिवेदन जाहेर गर्यो। प्रतिवेदन जाहेर गर्दाखेरि पनि अब तारानाथ राणा पाटले त पोलिटिकल ऊ त्यहाँ त कुनै विज्ञ योग्य विश्लेषक इन्भेस्टिगेटर त कोही पनि छैन होइन। कि त सेना र प्रहरीको चाहिँ एउटा संयुक्त कम्बाइन्ड भाइचारागत पद्धति थियो, संविधानले दिएको थियो। राज परिवारमा चाहिँ हत्या हिंसा अथवा भएमा चाहिँ अनुसन्धान गर्ने पोस्टमार्टम गर्ने नियम के थियो कसो थियो त्यो कुनै संविधान लेखेको पनि अवस्था थिएन। त्यो अवस्था त नभए तपाईँको 2042 सालमा रामराजा प्रसाद सिंहले चाहिँ बम पड्काएपछि यहाँ विस्फोटक ऐन बन्यो होइन। त्यो ऐनले पनि परिभाषा गर्छ। हेर्नुहोस् कुरो भन्दैन विधि सिस्टम परिस्थिति के छ त्यो कुरा पनि एउटा छुट्टै पार्ट हो। तथापि तारानाथ राणावाडले
अब चाहिँ तपाईँको चाहिँ देखाएर चाहिँ भने नि अब दिपेन्द्रले चाहिँ उ गरे भन्ने खालको प्रतिवेदन गर्यो त्यो कुरालाई म पनि मान्दिनँ। हेर्नु सत्य बोल्नु पर्दछ। एउटा बाबुले आफ्नो चाहिँ भनौँ त्यत्रो बुवा आमालाई मार्दैन। दिपेन्द्र भनेको शालीन र चाहिँ भावी नेतृत्वको रूपमा देशले आशा गरेको व्यक्तित्व राजाको चाहिँ एउटा चाहिँ उत्तराधिको रूपमा जनताले मानेको चाहिँ शालीन र चाहिँ प्रभावशाली चाहिँ व्यक्तित्वको रूपमा सबैले अङ्गीकार गरेको दिपेन्द्र हो। अब दिपेन्द्रको मुकुण्डो लागेको अवस्थामा आएको अवस्था त्यहाँ त घटना घटिसकेन, समिति गयो त अगाडि त त्यहाँ ड्याङडुङ भएर सिद्धिसकेपछि त्यहाँ कोही पनि थिएन। जो मरे जे बहुत भइहाल्यो, पछि नै गयो। हामी त त्यहाँ जान पाउने अवस्था पनि थिएन। हामी त चाहिँ ताचलको छेउमा गयौँ। पोस्टमार्टम चाहिँ के भन्दा विधानत संविधानत नहुने यस्ता कुराहरू आइसकेपछि हामीले त्यो इन्टरफेयर गर्ने कुरो पनि भएन। अब हामी त त्यहाँ 24 घन्टा वाचेन्सीमा थियौँ। जब सब चाहिँ यात्रा भयो, त्यो शोभ यात्रा तपाईँले देख्नुभयो। अब जब चाहिँ के भन्दाखेरि जब चाहिँ त्यो गिर्जा के तपाईँ बसन्तपुरबाट ज्ञानेन्द्र राजाले सिरपेद लाएर चाहिँ दरबार नारायणी पुग्दाको अवस्थामा गिर्जाको धन्नै गाडी जलाएको थियो। हेर्नुहोस्, यो घटनामा त गिर्जालाई पनि संलग्नता थाहा थियो। हेर्नुहोस्, हो कि थाहा नभएको होइन। तर मेरो भनाइ के त भन्दा अब कसैलाई के भन्दा पानीमाथिको उभानो र शुद्ध बनाउने अवस्था होइन। तर यो अवस्थाले के भन्दा अब यो घटनाको दोषी करार दिपेन्द्रलाई गराइएको अवस्था समितिले छ। कानुनी बाटा सिद्धान्त त लास प्रकृति भनौँ घटनास्थल यावत कुराहरूको कुनै टुङ्गो बुनु छैन। पुनर्निर्माण घटनास्थल पुनर्निर्माण गरेर पनि गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा अहिले चाहिँ राजाले पनि कुनै व्यक्ति विशेषलाई भनेको होइन। यिनीहरूले मलाई चाहिँ नि पहिला प्रचण्डजी बोल्नु भएको छ नि त, जब जनयुद्धको ताका हेर यो राजा भनेको सामन्ती हो, खरबौँ पैसा चाहिँ विदेशमा जम्मा गरिरहेको छ, यसको पैसा पर्ला पैसा राष्ट्रियकरण गर्छौँ, सबै तपाईँ गरिब गुरुबालाई घर बनाइन्छौँ, काठमाडौँमा घर बनाउँछौँ, यो राजा सामन्ती हो, यो सामन्तीलाई मास्नुपर्छ भनेर उहाँले प्रवचन दिएका कुरा पनि त आएका छन् नि। तपाईँको राजाले त यसरी बदनाम गर्यो, संस्थालाई यसरी बदनाम गर्यो। जस्तो स्कुलिङ हुन्छ त्यही अनुसार मान्छेले पढ्ने हो। तपाईँले राम्रो चाहिँ शिक्षा दिनुभयो भने त्यही अनुसार चाहिँ विद्यार्थी राम्रो पढ्छ, होइन जस्तो दिनु त्यही बाटो चल्ने हो। त उनीहरूले के भन्दा यो स्कुलिङ नै के भन्दा राजा र राज संस्थाको विरुद्धमा गलत प्रचार भए स्वयं नेतृत्वले गरेर यो अवस्था आएको परिस्थिति पनि हो। राजाले पनि गणतन्त्रलाई स्वीकार गरेकै अवस्था हो। एउटा सामान्य नागरिक जीवनमा बसेको राजालाई चाहिँ नि अहिले चाहिँ नि यो आरोपमा प्रत्यारोपमा अब चाहिँ मलाई पनि एउटा परिवारमाथि पनि घात मतलब प्रहार गरियो, म पहिला पीडादायी अवस्था थियो भनेर त्यो दुई शब्द भन्दा यत्रो रडाको मचाएर देशमा भुइँचालो जाने केपी शर्मा ओली पनि अब यहाँ रौचित चाहिँ प्रचण्डजीले म चाहिँ अब फाइल पल्टाउँछु भनेर यो चाहिँ यस्तो खालको हो। यो चाहिँ यो किन यो तहल्का मचिन्छ। एउटा राजा गएर मन्दिरमा जाँदा मान्छेको भिडमा पनि डर किन डर भयो भन्दाखेरि या त हाम्रो सत्यभन्दा कारबाही हुनुपर्छ, यसमा कुनै विवाद छैन। शङ्कास्पद प्रमाणित पुष्टि गरेर देखाऊ, दरबार हत्याकाण्डको चाहिँ अनुसन्धान गर, वी आर रेडी। तर के भन्दा प्रतिशोध र प्रमाण विहीनका कुराले आउँदैन। होइन भने त तपाईँको चाहिँ केपी शर्मा ओलीजीलाई पनि त अब तपाईँको चाहिँ कारबाही जस्तै उहाँले पनि राजनीतिक उहाँ धर्मनाथ ढकाललाई चाहिँ बन्जारालाई हानेर चाहिँ मारेर 14 वर्षसम्म चाहिँ जेलभर राजनीतिकरण गरेर आउनुभएको त भनिरहेछन्। त्यो पनि उहाँले पाटो गर्नु पर्ला। मदन भण्डारीको चाहिँ जुन जीवराज आश्रित र मदन भण्डारीको दास ढुङ्गामा अमर लामाले लिएर गाडी फालेर जान हत्या गर्यो, होइन त्यो हत्याको चाहिँ नि अनुसन्धान गर्ने कि नगर्ने। स्वयं चाहिँ आफ्नो श्रीमती विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाको अवस्थामा त्यो कुरालाई किन उजागर गरिएन, किन अनुसन्धान गरिएन। केपी शर्मा दुवैपल्ट प्रधानमन्त्री हुँदाखेरि त्यो घटनालाई किन चाहिँ बाहिर ल्याउन सकिएन। सुशील कोइराला टोइलेटमा मरे, अनुसन्धान किन भएन। रविन्द्र अधिकारीले चाहिँ हेलिकप्टर चाहिँ दुर्घटना गराइयो भन्ने छ, त्यसको अनुसन्धान किन भएन। सुभाष चन्द्र नेङमाङ पनि टोइलेटमै लडाएको थिए, त्यो किन त्यसको अनुसन्धान किन भएन। राजा महेन्द्रलाई चाहिँ शिकार खेल्न गएको बेलामा अब तपाईँ के भन्दाखेरि त्यहाँ त्यस्तै खालको घटना घटेर इन्दिरा गान्धीले पठाएर त्यहाँ भारतीय डाक्टरले सुई लाएर मार्यो, त्यसको अनुसन्धान किन भएन भने व्यापक दर्जनौँ निर्मला हत्याकाण्डको अहिलेसम्म राजनीतिक संरक्षणमा रोकिएको अवस्था, ती बालिकाले न्याय किन दिएन। आज चाहिँ ललिता निवासमा चाहिँ योजनाकारलाई कारबाही किन भएन। सुनकाण्डका नाइकेलाई कारबाही किन भएन। गिरिबन्धु टी स्टेटको अरबौँ खानलाई किन कारबाही भएन। एनसेलको चाहिँ भनौँ तपाईँको चाहिँ 66-67 अरबको हिनाबिना घोटाला को कर छली त्यो किन उठाइएन। 32 अरबको चाहिँ के भन्दाखेरि बिजुलीको चाहिँ ट्याक्स नतिर्ने माडेहरूलाई किन मिना गरियो। यो दर्जनौँ चाहिँ अपराधजन्य घटनाहरूको चाहिँ मौन गएर बस्ने। अहिले सामान्य जीवनमा बसेका राजालाई यिनीहरूले किन तर्सायो भने आत्तिए। किन आत्तिए भन्दाखेरि तपाईँलाई थाहा छ गौतम उप प्रधानमन्त्री तथा गृहमन्त्री तत्कालीन पहिलाका वामदेव गौतम भन्नु सक्नु भएको छ, यदि जनताले राजालाई ल्यायो भने तपाईँ के गर्नुहुन्छ। जनताले राजालाई ल्यायो भने राजाले शासन गर्छन्, हामी जेलमा जान्छौँ भनिसक्नु भएको छ। पाप त धुरीबाट गराउँछ। त्यसैले के भन्दा अब यो जस्तै अब त केपीजीको कुरा प्रचण्डजीको कुरा प्रचण्डजीको कुरामा
जस्तै प्रकाश होइन दाहाल भनेको एउटा भनौँ आफ्नो जीवन अर्पण गरेर देशको लागि लडेको योद्धालाई चाहिँ के भन्छ षड्यन्त्रपूर्वक चाहिँ के भन्दाखेरि कता कालीमाटी दारूसारू खाएर बदमासी गरेर चाहिँ घरमा लगेर छोडेर बिहान भन्ने कुरो भयो होइन। त्यो टिचिङमा अस्पतालमा आएर पोस्टमार्टम किन भएन? उहाँले तत्कालीन तिनटै सुरक्षा निकायका अङ्गलाई चाहिँ लाजिमबाट बोलाएर पोस्टमार्टम किन गराउनु होइन? उहाँको कसले छोराको चाहिँ यो चाहिँ कर्तव्ययोग्य हत्या त पत्ता लगाउनु पर्छ पर्दैन? यावत कुराहरू चाहिँ गाँसिएका छन्। हेर्नुहोस् कोही चोखो छैन। त्यो हुनाले के त भन्दा एउटा शालीन राजाले आफ्नो सादा जीवन उच्च विचारलाई लिएर जनतामाझ गएर आफ्नो जिम्मेवारी आफ्नो पुर्खाले रचेको देशलाई बनाएको देशलाई यस्तो चाहिँ के भन्दा देश चाहिँ हामी सबै मिलौँ माओवादी काङ्ग्रेस एउटा तलको सामान्य गरिबदेखि लिएर हामी सबै मिलेर देशलाई हामीले सुरक्षित गरौँ भनेर त आह्वान त राजाले गरेको अवस्था छ। यो आह्वान त सबैको लाग्यो। राजा न पूर्व हुन्छ न राजा कसै व्यक्तिको हुन्छ न कसै पार्टीको हुन्छ। राजा सबैको साझा हुन्छ यदि मान्ने भने। अब मान्नेन भने त अब के अरे मेरै गोरुको 12 टक्का भन्ने त्यसको लागि केही पनि छैन। मूर्खको अगाडि दैव पनि डरायो भन्छ। हेर्नुहोस् त्यो हुनाले के छ भन्दा यस्ता घटनालाई अब कसरी यसको चाहिँ गर्ने भन्दा ल अनुसन्धान होस्, नो प्रब्लम फर द्याट, गो हेड फर द इन्भेस्टिगेसन होइन। त्यो दरबार हत्याकाण्डको नो प्रब्लम। तर अब चाहिँ प्रचण्डजीको पनि कुरा आउँछ नि, गर्नु त सबैको पऱ्यो नि। समानुपातिक न्यायको सङ्गत प्रतिभा जस्तै उहाँलाई क्यान्टिन मेन्टेनमा कुराहरू, लडाइँको शिविर व्यवस्थापन र समायोजनमा चाहिँ 33 अरबका कुराहरू छन्। त्यो पनि अनुसन्धान गर्नु पऱ्यो। त्यसै बुढी गण्डकीमा पूर्व प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराई 3 अरब चाहिँ केपी प्रचण्ड र चाहिँ ओलीजीले खानुभएको छ भन्नुभएको छ। त्यो पनि प्रमाणित गर्नु पऱ्यो। विभिन्न काण्ड जस्तै मेलन्चीमा 2 अरब घोटाला छ। त्यो पनि अब 6 पटक अब तपाईँको चाहिँ 8 पटक उद्घाटन गरेर स्ट्यान्ड गरेर जनतालाई भेडो बनाइएको छ। त्यसको निरन्तरता हुनु पऱ्यो। त्यो हुनाले हामीले भन्न खोजेको कुरो के त भन्दाखेरि अब त्यसै उहाँले आफै स्वीकार गर्नुहुन्छ 5000 मैले मारेको, त्यसको पनि उहाँले प्रतिरक्षा कानुनी पाटोमा जानु पऱ्यो। बाल सेना प्रयोग गरेकोमा मुद्दा चलेको छ अनि त्योमा पनि उहाँले भनौँ त्यो गर्न सक्नु पऱ्यो। भनेपछि के छ भन्दा अब चाहिँ नि के छ भन्दा अब आफै बोक्सी आफै झाँक्री त कुरा भएन नि त। तर के भने यो काण्ड दरबार हत्याकाण्डको चाहिँ के भन्दाखेरि अनुसन्धान नहोस् भनेर म चाहिँ भन्दिनँ। कानुनी कुटा जङ्गी कानुन परिस्थिति तत्कालीन संविधान परिस्थिति के हो त्यो विज्ञहरूले जान्ने कुरा होइन। तथापि चाहिँ के त भन्दाखेरि अहिले आएर यो राजाको त्यो एउटा शालीन चाहिने अभिव्यक्तिलाई मलाई यस्तो पनि भन्छन् आरोप लगाए। वास्तवमा चाहिँ गलत छैन। म त्यो बेला छँदा पनि थिइनँ। ममा कुनै पावर थिएन। म सेनापति पनि थिएन। एउटा सामान्य राजकुमार थिएँ। मेरो कुनै चाहिँ अधिकार क्षेत्र केही पनि थिएन भने म त्यो घटनामा कसरी संलग्न हुन्छु भन्ने खालको अभिव्यक्ति नै हो। त्यसरी बुझिदिनुहोस् म गलत छैन। म राष्ट्रवादी हुँ, राष्ट्रलाई माया गर्छु। तपाईँको अभिभावक हुँ। ल तपाईँले चाहनुहुन्छ भने मैले सत्ता लिन चाहन्छु। मैले सिरपेज सुरक्षित दिएको हुँ। त्यो सिरपेज पनि मलाई चाहियो नि। सिरपेज त मैले लाउने हो नि त। अब हुन त त्यो वंशले भएको अरू सिरपेज लाउन पाउँदैन। सिरपेजको त खोजी हुनु स्वाभाविक हो नि। जसले दिएको सिरपेज कस्तो छ के छ कहाँ छ अब त्यो परिस्थिति आएर बोल्न पाउने कि नपाउने यो त मानव अधिकारको कुरा हो नि। संविधान दत्त अधिकारको कुरा हो नि। भने यो नेताहरू यसरी अत्तालिने बत्तालिने अब चाहिने बरबराउँदै हिँड्नुको पछाडि के छ भन्दा हामीले गरेका कुकर्म यदि जनताले चाहेर राजा शक्तिशाली रूपमा राजा 2047 सालको संविधान त राजालाई स्थापना गरियो भने अब हाम्रो कल्याण छैन। अब राजालाई चाहिँ विभिन्न खालको बाहनामा चाहिँ अब भनौँ कारवाही गर्छौँ भनेर त्यो एउटा के भन्छ सेन्टिमेन्टल काण्डमा अब रवि काण्डको सहकारीको छँदै थियो। त्यो पनि अब खासै चाहिँ प्रमाणित हुन सक्दैन। जीवी राई नआउनेसम्म हामीले भनेकै हो। त्यसपछि रवि काण्डलाई फेरि यो काण्डमा के फेरि अर्को काण्ड भएर जनतालाई भ्रमित गराएको अवस्था छ। अबको विकल्प भनेको श्रद्धेय सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले अब संविधान संशोधन गरेर राजाको स्पेस यो चाहिँ नागरिकको चाहिँ बाँच्ने अधिकार ऋणको चाहिँ मिटर ब्याजी सहकारीले लुटेका चाहिँ त्यो सम्पत्ति राष्ट्रियकरण ती ठगहरूलाई राजनीतिक संरक्षण भने पक्राउ गरेर ल्याउनु पऱ्यो। राष्ट्रियकरण गर्नु पऱ्यो। जनताको ऋण मिना गर्नु पऱ्यो। भनौँ मिना भन्नाले तपाईँको चाहिँ तिनको त्यो भनौँ जुन ठगिएका ठगहरूको सम्पत्ति राष्ट्रियकरण गरेर अब के गर्नु पऱ्यो भन्दा ऋण केही हदसम्म कति सकिन्छ मिना गर्नु पऱ्यो। यदि सकिँदैन ट्याम दिनु पऱ्यो। कसैको घर जग्गा लिलाम हुनु भएन। यो देशमा रहेका नागरिकहरू बाँच्नु पऱ्यो। झुन्डेर मर्नु भएन। देश सबैको साझा फुलबारी हो होइन। कसैलाई लाखा कसैलाई पाखा गर्नु भएन। त्यसैले अब जनताले हामीलाई छोड्दैनन्। किन माघ 7 गते पनि लाखौँ जनताले मङ्सिर 7 गते पनि लाखौँ जनताले चाहिँ के भन्दा एउटा उपस्थिति जनाएकी अवस्था हो।
अब चाहिँ नि हामीले अब यो रक्तपातपूर्ण चाहिँ रोड आन्दोलनभन्दा एउटा व्यवस्थापिकाबाट नै यो जेन्टिल तरिकाले सबै अटाउने गरी सबैको भावना सम्बोधन समस्यालाई समाधान गर्ने गरी चाहिँ संशोधन गरेर एउटा सेफ ल्यान्डिङतिर जानुभयो भने सबै सुरक्षित हुने अवस्था आउँछ। तर अब चाहिँ के भन्दा दमन गरेर अब अर्कालाई हप्काएर दप्काएर कुटेर झुकेर बन्दक बनाएर या प्रहरी र सुरक्षा अङ्गलाई प्रयोग गरेर म सत्ता टिकाउँछु भन्ने छ भने यो चाहिँ अहिले प्रधानमन्त्री गठबन्धन सरकार प्रतिपक्षी पक्षी सम्पूर्ण नेताको लागि एउटा भ्रमको जालो मात्र हुनेछ। जनताको अगाडि केही पनि लाग्दैन। अब त्यो परिस्थिति भनेको आएको समस्यालाई कसरी समाधान गर्ने भनेको अहिले सरकारले सोच्ने निर्णय गर्ने र चाहिँ के भन्दा संसदहरूलाई बोलाएर एउटा विवेचना गरेर यसको चाहिँ एउटा गन्तव्य सुरक्षित र भनौँ के भन्दा रक्तविहीन एउटा व्यवस्थापन गर्नु बाहेक विकल्प चाहिँ छैन। हेर्नु सत्य बोल्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार। धन्यवाद। जय जननी जय मातृभूमि।